नमस्कार। विभिन्न आर्थिक गतिविधिलाई समेटेर तयार पारिएको कार्यक्रम एनटिभी बिजलाइनमा स्वागत छ। आजको श्रृङ्खलामा देशको अर्थतन्त्रका अधिकांश सूचक कमजोर अवस्थामा रहेको विषय उठान गर्नेछौँ। यस्तै बैंकिङ क्षेत्रमा तरलता अभाव हुँदा यसको असर सहकारी संस्थाहरूमा न्यून देखिएको र जाडो बढेसँगै विद्युतको खपत बढ्दै गएको विषयलाई पनि समेटेका छौँ। साताभरको शेयर बजारको अवस्थाका विषयमा पनि आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। अब लागौँ देशको अर्थतन्त्रको अवस्थातर्फ। कोरोनाले थलिएको मुलुकको अर्थतन्त्र अहिले पुनरुत्थानकै चरणमा छ। यस्तो अवस्थामा ऋणको ज्यादा माग हुनु र आयात उच्च हुनु स्वाभाविक पनि हो। पुनरुत्थानकै चरणमा रहेको देशको अर्थतन्त्रको अधिकांश सूचक कमजोर अवस्थामा छन्। व्यापार घाटा बढ्दै गएको छ। विदेशी मुद्राको सञ्चितमा चाप परेको छ। बैंकहरूसँग लगानी गर्ने रकमको अभाव छ। शोधनान्तर स्थितिमा पनि चाप परेको छ। नेपाल राष्ट्र बैंकले बिस्तारै यस्तो अवस्थामा सुधार हुँदै जाने जनाएको छ। एक रिपोर्ट। पुस लागेपछि बैंकहरूको निक्षेपमा सुधार देखिन थालेको छ। नेपाल राष्ट्र बैंक अनुसार पहिलो साता निक्षेप 27 अर्ब रुपैयाँले बढेको छ। यद्यपि बैंकिङ प्रणालीमा लगानी योग्य रकम 13 अर्ब रुपैयाँ मात्र रहेकाले अब ऋण लगानीलाई शिथिल बनाउँदै लैजानुपर्ने राष्ट्र बैंकले जनाएको छ। पुस लागेपछि 27 अर्ब निक्षेप सङ्कलन गरेका बैंकहरूले 7 अर्ब कर्जा प्रवाह गरेका छन्। तरलता अभाव मात्र होइन, देशको अर्थतन्त्रको अधिकांश सूचक कमजोर अवस्थामा रहेको सरकारकै निकायको तथ्याङ्क छ। कोरोनाले थलिएको मुलुकको अर्थतन्त्र पुनरुत्थानको चरणमा रहेकाले अधिकांश सूचक कमजोर देखिनु स्वाभाविक भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। चालु खाता र शोधनान्तर स्थिति घाटामा छ, जसले विदेशी मुद्राको सञ्चितमा चाप परेको छ। रेमिट्यान्स घटेको छ। निर्यात केही बढे पनि आयात ज्यादै उच्च छ। यही आयातको भुक्तानी गर्न कर्जा प्रवाह उच्च दरले बढेको हो। यसले ऋण लगानीमा सुस्तता ल्याउनु पर्ने केन्द्रीय बैंकको ठहर छ। अर्थतन्त्र पुनरुत्थान हुने क्रममा देखिने सिम्पटमहरू हुन्। हिजो कोभिड-19ले गर्दा अर्थतन्त्र शिथिल थियो, आर्थिक गतिविधिहरू भएका थिएनन्। अब आर्थिक गतिविधि बिस्तारै बढ्दै जाँदाखेरि आयात बढ्ने, कर्जा प्रवाह बढ्ने हुन्छ। त्यसैको सूचकहरू, त्यसैको रिजल्टहरू देखिएको हो। अहिले आयात बढेको छ, त्यसलाई कर्जा प्रवाहले सपोर्ट गरेको छ, जसले गर्दा विदेशी विनिमय सञ्चितमा चाप परेको छ, शोधनान्तर घाटा बढेको छ। अनि यो विप्रेषण प्रवाह आयात बढे अनुसार बढेको छैन। त्यसले गर्दा देखिएका केही सिम्पटमहरू हुन्। अब यो नयाँ चाहिँ होइन, यो विगतमा पनि समय समयमा हाम्रो अर्थतन्त्रमा देखा परिरहेको छ। शोधनान्तर घाटा समय समयमा घाटामा गएको, शोधनान्तर स्थिति घाटामा गएको छ। सँगसँगै तरलताको अभाव हुने गरेको छ। यो केही समयपछि फेरि आफै किसिमले नीतिगत हस्तक्षेपहरू भइरहेका छन्। केही पोलिसीहरू लिइएको छ, त्यसले चाहिँ केही समयपछि समाधान गर्छ। केही महिना चाहिँ अहिलेको अवस्था रहला, तर सधैँ यस्तै रहन्छ भन्ने चाहिँ हुँदैन। अहिले हाम्रा समस्या दुईटा छन्। एउटा तरलता अभाव, अर्को यो शोधनान्तर घाटा, जसले गर्दा विदेशी विनिमय सञ्चित घटाएको छ। यो दुवै पक्षलाई सम्बोधन गर्ने गरी हामीले केही उपायहरू लिएका छौँ। त्यसले चाहिँ दुवैलाई सन्तुलन कायम राख्दै जानुपर्ने हुन्छ, किनभने दुवै समस्याहरू एक आपसमा अन्तर सम्बन्धित चाहिँ रहेका छन्। हिजोसम्मको स्थिति हेर्दा अधिक तरलता 13 अरब जस्तो देखिन्छ। त्यो सामान्य नै हो, त्यही धेरै पनि होइन। अहिले काम चलाउनको लागि, भुक्तानी प्रणालीलाई सुचारू गर्नको लागि पर्याप्त हो। कर्जा प्रवाह गर्नलाई पर्याप्त चाहिँ छैन, होइन, भइरहेको छैन। केही समय कर्जा प्रवाहलाई चाहिँ अलिकति गाह्रो स्थिति रहने चाहिँ देखिन्छ। कर्जा प्रवाह अत्यधिक बढिसकेको छ। अब 4 महिनामा हामीले होइन 30-32% कर्जा प्रवाह बढेको स्थिति छ। त्यसले गर्दाखेरि कर्जा प्रवाहमा अलिकति शिथिलता ल्याउनु पर्ने आवश्यकता छ, किनभने हाम्रो कर्जा प्रवाह अत्यधिक मात्रामा विगत महिनाहरूमा, विगत यही चालु आर्थिक वर्षकी 4 महिनामा पनि धेरै नै कर्जा प्रवाह भइसकेको अवस्था चाहिँ छ। तरलता समस्या समाधानका लागि राष्ट्र बैंकले 2500 अर्ब स्थायी तरलता सुविधा, 69 अर्ब ओभरनाइट रिपो, 2 खर्ब 20 अर्ब रिपो मार्फत र सोझै खरिद मार्फत 27 अर्ब रुपैयाँ प्रवाह गरिसकेको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति बढ्न सुरु गरेको छ। यसले अझै चाप बढ्ने केन्द्रीय बैंकको अनुमान छ। तर आर्थिक वर्ष 2076-77 को तुलनामा भने महँगी अझै कम नै रहेको केन्द्रीय बैंकले जनाएको छ। महँगीमा पनि अहिलेसम्मका सूचकहरूले केही दबाव पर्ने देखिया छ।
महँगी पनि विगत महिनाभन्दा मुद्रास्फीति अलिकति बढ्ने क्रममा छ। कार्तिक महिनासम्म 5.3% आएको छ। त्यो एउटा सङ्केत हो बढ्छ कि भन्ने केही सम्भावनाहरू छन्। पक्कै पनि हाम्रो लक्ष्य चाहिँ 6.5% भित्र मुद्रास्फीति राख्ने हो। अब यो क्रम कसरी जान्छ आगामी महिना पनि मोनिटर हुन्छ नै। अनि माग बढ्दाखेरि अर्थतन्त्र पुनरुत्थान हुँदाखेरि अलिकति मूल्यमा चाप पर्ने प्रवृत्ति विश्वव्यापी प्रवृत्ति नै छ। अहिले अन्य देशहरूमा पनि मूल्य वृद्धिमा चाप परेको छ। हामीले यसलाई क्लोजली वाच गरिरहेका छौँ। अहिले केही कर्जा सङ्कुचन आउने सम्भावना जुन छ तरलता अभावले गर्दा त्यसले माग पक्षलाई पनि सङ्कुचनमा ल्याउँछ, जसले गर्दाखेरि मुद्रास्फीतिको जुन दबाव हो त्यसलाई कम गर्न सहयोग गर्छ। आखिरमा मुद्रास्फीति हुने भनेको समष्टिगत मागमा आएको वृद्धिले गर्दा हुन्छ। त्यो चाहिँ कर्जा प्रवाहले गर्छ। अहिले पछिल्लो समय तरलता अभावले गर्दा कर्जा प्रवाहमा केही शिथिलता आउन थालेको छ। त्यसले मुद्रास्फीति नियन्त्रण गर्न पनि सहयोग गर्छ, जसले गर्दाखेरि आगामी महिना भनौँ अथवा यो वर्षभरिमा हाम्रो लक्ष्यकै सेरोफेरोमा मुद्रास्फीति रहने हाम्रो आकलन छ। त्यसलाई अब अहिले खास गरी हाम्रो मुद्रास्फीति चाहिँ इन्डियाको इन्फ्लेसनसँग नजिकै रहन्छ, धेरै टाढा जाँदैन। हाम्रो पेग एक्सचेन्जर सिस्टम छ, ओपन बोर्डर सिस्टम छ। त्यसले गर्दाखेरि हामीले जुन लक्ष्य गरेका छौँ 6.5% को त्यसैको हाराहारीमा रहने हामीले देखिरहेका छौँ। शोधनान्तर स्थितिलाई सुधार गर्न चाँदी आयातको सीमामा कडाई गरिएको छ भने केही वस्तुको आयातमा 100% मार्जिनको व्यवस्था गरिएको छ। वैदेशिक रोजगारमा जाने कामदारले पाउने विदेशी मुद्रा सटैको सुविधालाई पनि कम गरिएको छ। बैंकिङ प्रणालीमा तरलता अभावको कारण बैंकहरू ऋणै दिन नसक्ने अवस्थामा रहेको बेला सहकारी संस्थाहरूमा भने त्यसको असर न्यून देखिएको छ। कर्जा प्रवाह गर्न नसकेर हात उठाउनु पर्ने अवस्था नभएको राष्ट्रिय सहकारी महासङ्घले जनाएको छ। तर पनि तरलतामा चाप नपरोस् भनेर सहकारीले अहिले ठूला कर्जा प्रवाह भने रोकेको छ। बैंक तथा वित्तीय संस्थाहरूले तरलता देखेको भन्दै कर्जा प्रवाह समेत गर्न सकेका छैनन्। तर नेपालका सहकारी क्षेत्रमा भने तरलताको झिनो असर मात्र देखिएको राष्ट्रिय सहकारी महासङ्घले जनाएको छ। यद्यपि महासङ्घले बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको तरलतालाई सन्तुलन कायम गर्न केही समयका लागि देशभरका सहकारीहरूलाई ठूला कर्जामा रोक लगाउन निर्देशन दिइसकेको छ। अहिले हामीले पछिल्ला दिनमा यो बैंक वित्तीय क्षेत्रमा आएको चाहिँ तरलता अभावको चाहिँ हाम्रो सहकारी सेक्टरमा पनि ठोकिन थालेको छ र केही रकमहरू फिर्ता लाने, केही अब चाहिँ अरू धेरै लगानीतिर पनि जाने अवस्था पनि भएको छ। तर हामीले त्यति धेरै समस्या भइसकेको अवस्था छैन। त्यति धेरै बचतै फिर्ता गर्न सक्ने त्यस्तो अवस्था छैन। हामीले चाहिँ सामान्यतया 15% चाहिँ आफ्नो टोटल ब्यालेन्स सिटको लिक्विडिटी राख्नुपर्छ भनेर हामीले त्यो एउटा निर्देशन पनि जारी गरेका छौँ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड पनि त्यो छ। केही दिन अघि मात्रै राष्ट्रिय सहकारी महासङ्घले हामीले राष्ट्रिय सहकारी ब्याङ्क, न्याप्सकुन, बहुद्देश्यीय केन्द्रीय सहकारी सङ्घ, कृषि सहकारी केन्द्रीय सङ्घ र भ्यालीका जिल्ला सङ्घ र विषयगत सङ्घका अध्यक्षज्यूहरूलाई, हाम्रो त्यहाँका सिओहरूलाई बोलाएर छलफल पनि गऱ्यौँ। र अहिले यसलाई कसरी फेस गरेर जाने भन्ने विषयमा हामीले एउटा राष्ट्रिय सहकारी महासङ्घले एउटा निर्देशन पनि जारी गऱ्यौँ हामीले भर्खरै। अब अत्यावश्यक उसमा बाहेक अहिले चाहिँ ऋणको प्रवाहलाई अलिकति रोक्नलाई भनेर खास गरी बचत फिर्ता गरिरहेको, बचत राखिरहेको जो सदस्यहरूले बचत फिर्ता पाएनन् भन्ने खालको गुनासो नआओस्, त्यसमा पहिलो ध्यान दिने। बरु लगानीलाई केही दिन रोकेर अति आवश्यक लोनहरूलाई, सानसानो लोनहरूलाई, सर्ट टर्म लोनहरूलाई मात्रै लगानी गर्ने अगाडि बढ्नुपर्छ। केही दिनको बिचमा यसलाई फेरि यो समस्या तरलता फेरि बिस्तारै यो लिक्विडिटीको समस्या सल्भ हुँदै आएपछि फेरि हामी त्यसलाई बढाउन सक्छौँ भन्ने ढङ्गले हामीले एउटा निर्देशन पनि जारी गरेका छौँ। महासङ्घले सहकारीहरूका बचतकर्ता र लगानीकर्ताहरू सम्बन्धित सहकारीका सदस्य रहेका कारण तरलताको प्रभाव प्रत्यक्ष नपरेको जनाएको छ। महासङ्घका अनुसार राष्ट्रिय सहकारी बैंकमा 14,000 सहकारीहरू आबद्ध रहेका छन् भने त्यसको पुँजी 72 अर्ब रहेको छ। यद्यपि बैंकहरूमा तरलता देखिएपछि केही सहकारीको रकम र बचत बैंकतिर गएको पनि छ। राष्ट्रिय सहकारी बैंकमा 14,000 भन्दा बढी सहकारीहरू एउटा राष्ट्रिय सहकारी बैंकमा आबद्ध छन्, जसको असार मसान्तको हाम्रो त्यसको ब्यालेन्स सिट चाहिँ 72 अरब भन्दा माथि थियो। त्यसको पनि लिक्विडिटी अलिकति घट्न थालेको छ, संस्थाहरूले फिर्ता लिन थालेका छन्। न्याप्सकुन भन्ने बचत तथा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, न्याप्सकुन भन्छौँ हामी, त्यो चाहिँ त्यसको केन्द्रीय सङ्घ छ।
अनि बहुउद्देश्यीय सहकारीहरूको छाता सङ्गठन नेपाल बहुउद्देश्यीय केन्द्रीय सहकारी सङ्घ छ। कृषि सहकारीहरूको चाहिँ छाता सङ्घ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ पनि छ। यो सङ्घहरूले पनि वित्तीय कारोबार र एउटा सेवा दिइरहेको अवस्था छ। सहकारीमा त के हुन्छ, सदस्य नै त्यसका मालिक हुन्छ, सदस्य नै उपभोक्ता हुन्छ। आफ्नै सदस्यको सेयर, सदस्यको बचत, संस्थागत कोषका रकमहरू छौँ हामी ग्राहक भन्दैनौँ। हाम्रो सदस्यहरूको बिचमा कारोबार गर्ने भएकोले हामीले आफ्नो सदस्यहरूको बिचमा पनि त्यो कुराहरूलाई एउटा सुसूचित गर्ने तालिम शिक्षाको माध्यमबाट अगाडि लैजानुहोस्। आफ्नै संस्थामा बचत गर्नलाई चाहिँ प्रेरित गर्नुहोस् र यो किसिमले चाहिँ तरलता अभावलाई कम गर्दै अनि लगानीको उसलाई चाहिँ अहिले तत्कालको अवस्थामा अत्यावश्यक लोन बाहेक अरू अलिक ठुला लोनहरूलाई, लङ टर्म लोनहरूलाई अलि रोकेर केही दिन त्यसरी अगाडि बढ्नुहोस् भन्ने खालको निर्देशन पनि जारी गरेका छौँ। त्यति धेरै समस्या छैन सहकारीहरूले आफ्नो नियमित प्रक्रियाबाट, किनभने अहिले मैले भने नि हाम्रो सदस्यहरूको बिचका चाहिँ कुराहरू भएकोले हामी यसलाई चाहिँ नियमित रूपमा यो बचत सङ्कलन पनि भइरहेकै छन्। अलिअलि फिर्ता विथड्र गर्ने कामहरू पनि भएको छ, केही ऋणहरू लगानी पनि भइरहेको छ। यस्तै निक्षेप सङ्कलन र कर्जा प्रवाहमा समस्या नआएको महासङ्घले जनाएको छ। देशभरका सहकारीले आफ्नो नियमित बचत तथा लगानी भइरहेका कारण सहकारी संस्थाहरू तरलताको ठूलो प्रभाव नपरेको महासङ्घले जनाएको छ। महासङ्घका अनुसार नेपालभर 30,000 सहकारी संस्थाहरूमा 73,000 सदस्य रहेका छन्। जाडो बढेसँगै विद्युतको माग पनि निकै बढेको छ। गत वर्षको तुलनामा अहिले 20% बढी विद्युतको माग रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सरकारले ऊर्जा उत्पादन पर्याप्त भएकाले खपत बढाउने नीति अघि सारेको छ। उद्योगी व्यवसायीलाई चाहिए जति विद्युतको माग गर्न पनि सरकारले पटक पटक आग्रह गर्दै आएको छ। जाडो मौसमका कारण घरायसी प्रयोजनका विद्युतीय सामानको प्रयोग बढेकाले खपत बढेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार जाडो मौसममा यो वर्ष 20%ले आन्तरिक विद्युतको माग बढेको छ। विगतका वर्षको तुलनामा यो वर्ष 7%ले बढी हो। गत वर्ष जाडो मौसममा करिब 13%ले माग बढेको थियो। सरकारले विद्युत उपयोग बढाउन आम नागरिकलाई आग्रह गरेसँगै यो वर्ष विद्युतीय चुलो, एयर कन्डिसन लगायत विद्युतबाट चल्ने घरायसी सामानको प्रयोगमा वृद्धि भएका कारणले बढेको प्राधिकरणको भनाइ छ। जब ड्राई सिजन हुन्छ अथवा जाडो मौसममा चाहिँ हाम्रो सबै हिमालयन रिभरहरूको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भने खास वर्षा यो सिजनमा चाहिँ पानी एकदमै कम हुन्छ र जेनेरेसन पनि कम हुन्छ है, तर खपत चाहिँ बढ्ने क्रम हुन्छ। त्यो हुँदाखेरि हाम्रो सिस्टमले जाडो महिनामा चाहिँ अहिले हामीले भारतबाट आयात गर्नुपर्ने हुन्छ भने गर्मी महिनामा अथवा रेनी सिजनमा चाहिँ हाम्रो सप्लाई र डिमान्डमा अझ सप्लाईले नै जितेको अवस्था। प्राधिकरणका अनुसार मङ्सिर अन्तिममा विद्युतको माग उच्च भएर 1539 मेगावाट थियो। यो माग गत वर्षको सोही अवधिमा 1217 मेगावाटको तुलनामा 322 मेगावाट बढिरहेको छ। यस्तै ठुला उद्योगलाई माग अनुसारको बिजुली उपलब्ध गराइएका कारण दैनिक रूपमा खपत बढिरहेको प्राधिकरणको भनाइ छ। विद्युत बढी खपत हुने काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा विद्युतको माग बढेको हो। काठमाडौँ उपत्यकामा विद्युतको अधिकतम माग 90 मेगावाटको हाराहारीमा वृद्धि भएको छ। ऊर्जाका आधारमा विद्युत खपत गत वर्षको तुलनामा 28.35%ले बढेको हो। अहिले शेयर बजारमा सुधार देखिन थालेको छ। नेप्से सूचकमा दोहोरो अङ्कले वृद्धि हुँदा खरिद बिक्री रकम औसतमा राम्रो देखिएको छ। कस्तो रह्यो त यो साताको शेयर बजार? एक रिपोर्ट। यो साता शेयर बजारमा सुधार आएको छ। लगातार घटेको बजार सोमबार पनि घटेको थियो, तर मङ्गलबारदेखि बजारले लय समात्न थालेको देखिन्छ। अर्थ मन्त्रालय र केन्द्रीय बैङ्कले एकसाथ 2वटा नीतिगत सुधारका काम गरेका छन्, जसले वित्तीय प्रणालीमा प्रत्यक्ष रूपमा तरलता वृद्धि गर्न सहयोग पुग्ने भएको छ। यही कारण पेनिक अवस्थामा पुगेको शेयर बजारमा एकाएक सुधार देखिएको हो। साताको अन्तिम कारोबार दिन बिहीबार पनि शेयर बजारमा सुधार जारी रह्यो। नेप्से सूचकमा दोहोरो अङ्कले वृद्धि हुँदा
खरिद बिक्री रकममा औसत राम्रो देखिएको छ। यस दिन नेप्से सूचक 12.53 अङ्कले बढेर 2520.23 बिन्दुमा आइपुगेको हो। बिहिबार 4 अर्ब 49 करोड रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको हो। बिमा समूहतर्फ लगानीकर्ताको आकर्षण देखिएको छ। साताको पहिलो दिन आइतबार सार्वजनिक बिदाका कारण सेयर बजार बन्द भएको थियो। साताको दोस्रो दिन भएको पहिलो कारोबारमा भने सेयर बजार घट्ने क्रमले निरन्तरता पाएको थियो। सूचक दोहोरो अङ्कले घट्दा खरिद बिक्री रकम पनि औसतमा सुस्त देखिन पुग्यो। सोमबार 2 अर्ब 38 करोड रुपैयाँको मात्र सेयर कारोबार भएको थियो। अर्थ मन्त्रालयले स्थानीय निकायको सञ्चित कोषको 80% रकमलाई निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको छ। यसबाट तत्कालै वित्तीय प्रणालीमा झन्डै 1 खर्ब रुपैयाँ तरलता वृद्धि हुनेछ। अर्थ मन्त्रालयको यो निर्णय सेयर बजारका लागि सकारात्मक देखिएको छ। बुधबार सेयर बजारमा फेरि रौनकता फर्कियो। नेप्से सूचकमा आकर्षक वृद्धि हुँदा खरिद बिक्री रकममा पनि सुधार आयो। बुधबार नेप्से सूचक 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा अडिएको हो। सरकारको नीतिगत सुधारपछि सेयर बजारमा चमक आउन थालेको छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कृषि कर्जामा 10.02% वृद्धि भएको जनाएको छ। गत वर्षको सोही अवधिमा कृषि कर्जाको वृद्धि दर 7% मात्र थियो। राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनाको तथ्याङ्कले कृषि कर्जामा वृद्धि भएको देखाएको हो। तथ्याङ्क अनुसार पहिलो 4 महिनामा 1 खर्ब 30 अर्ब 23 करोड सहुलियतपूर्ण कृषि कर्जा वितरण भएको छ। उक्त कर्जा 55,116 व्यक्तिले प्राप्त गरेका छन्। यस्तै कार्तिक मसान्तसम्म 1,23,930 ऋणीलाई सहुलियतपूर्ण कर्जा लगानी भई 2 खर्ब 5 अर्ब 2 करोड कर्जा बक्यौता मध्ये झन्डै आधा रकम कृषि क्षेत्रमा बक्यौता रहेको छ। वाणिज्य बैङ्कले आगामी 2 वर्षपछि कृषि कर्जामा 5%ले लगानी वृद्धि गर्न पर्ने मौद्रिक नीतिमा उल्लेख छ। यसअघि राष्ट्र बैङ्कले 10% अनिवार्य गरेको थियो भने गत असाढ 29 प्रस्तुत गरेको मौद्रिक नीति मार्फत वाणिज्य बैङ्कले 2080 सालसम्ममा कुल कर्जाको 15% बजेट कृषि क्षेत्रमा लगानी गर्न पर्ने व्यवस्था गरिएको छ। कृषि क्षेत्रको व्यावसायीकरण र आधुनिकीकरणका लागि सरकारले कृषिमा सहुलियतपूर्ण कर्जा लगानी गर्दै आएको छ। हवस् त, यिनै आर्थिक गतिविधिका साथ एनटिभी बिजलाइनको आजको श्रृङ्खला यति नै। अर्को साता विविध आर्थिक गतिविधिका साथ एनटिभी बिजलाइन लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म एलिजा उप्रेती बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।